नमस्कार नानीहरू, हामीले म्याट्राइसेस पनि पढ्यौं, डिटर्मिनेन्ट्स पनि पढ्यौं। म्याट्राइसेसको बारेमा पनि जान्यौं हामीले, डिटर्मिनेन्ट्सको बारेमा पनि जान्यौं हामीले। क्लास 12 लेभलसम्म जति जान्नु पर्ने थियो त्यो जान्यौं हामी। अब यहाँ एउटा प्रश्न उठ्छ कि यो म्याट्राइसेस र डिटर्मिनेन्ट्स चाहिँ कहाँ युज हुन्छ त? किन पढेको हामी? यसको युज चाहिँ वास्तविकमा कहाँ हो भन्दाखेरि त्यसको एप्लिकेसन्सको कुरा आयो। त्यही एप्लिकेसन्स हामी यहाँ पढौं र यहाँ हामी चाहिँ के डिस्कस गर्नेवाला छौं भने चाहिँ एप्लिकेसन अफ डिटर्मिनेन्ट्स एन्ड म्याट्राइसेस फर सल्भिङ द सिस्टम अफ लिनियर इक्वेसन्स इन 2 or 3 भेरिएबल्स एन्ड फर चेकिङ द कन्सिस्टेन्सी अफ द सिस्टम अफ लिनियर इक्वेसन्स। याद छ होला नानीहरू, क्लास 10 मा पढेको छौ तिमीले। पेयर अफ लिनियर इक्वेसन्स इन 2 भेरिएबल्स पढ्यौ। त्यहाँ कसरी सल्भ गर्यौ त्यो तिमीलाई याद छ है? अब तिमीलाई याद छ होला कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्ट भन्ने कुरा त्यहाँ आएको थियो। युनिक सल्युसन, मेनी सल्युसन अथवा नो सल्युसन भन्ने कुराहरू त्यहाँ पढेको थियो। त्यही कुरा हामी यहाँ पनि पढ्छौं, तर यहाँ चाहिँ हामी 2 भेरिएबल्सको पनि पढ्छौं, 3 भेरिएबल्सको पनि पढ्छौं। तर यहाँ चाहिँ हामी एट द मोस्ट 3 भेरिएबल्ससम्म पढ्छौं र यहाँ हामी कन्सिस्टेन्सी अफ द सिस्टम अफ लिनियर इक्वेसन्स पनि हामी चेक गर्छौं। तर यो सबै कुराहरू 2 भेरिएबल्स होस् या 3 भेरिएबल्स होस्, हामी त्यसको भ्यालुजहरू निकाल्छौं र कन्सिस्टेन्सीहरू पनि हामी चेक गर्छौं। तर यो सबै चाहिँ हामी म्याट्रिसेस र डिटर्मिनेन्ट्स युज गरेर निकाल्छौं, चेक गर्छौं। अब नानी हो, तिमीहरूलाई के भनिबस्नु, यो कन्सिस्टेन्ट सिस्टम भनेको के हो? अ सिस्टम अफ इक्वेसन इज सेड टु बी कन्सिस्टेन्ट इफ इट्स सल्युसन 1 or more exist। यो त याद छ तिमीहरूलाई, हो कि हैन भन त? कुनै पनि सिस्टम अफ इक्वेसन को 1 अथवा मोर सल्युसनहरू यदि एक्जिस्ट हुन्छ भने त्यसलाई कन्सिस्टेन्ट भन्छ। अब इन्कन्सिस्टेन्ट सिस्टम भनेको के हो? अ सिस्टम अफ इक्वेसन इज सेड टु बी इन्कन्सिस्टेन्ट इफ इट्स सल्युसन डज नट एक्जिस्ट। याद गर नानी हो, हाम्रो यो च्याप्टरमा चाहिँ we restrict ourselves to the system of linear equations having unique solutions only। हामी मेनी सल्युसन पनि डिल गर्दैन, नो सल्युसन पनि डिल गर्दैन, खाली हामी के मात्र डिल गर्छ भन्दा युनिक सल्युसन्स भएको सिस्टम अफ लिनियर इक्वेसन्स मात्रै हामी के गर्छौं, डिल गर्छौं। अब हामी सल्युसन्स अफ सिस्टम अफ लिनियर इक्वेसन्स युजिङ इन्भर्स अफ ए म्याट्रिक्स। अब इन्भर्स अफ ए म्याट्रिक्स युज गरेर चाहिँ सल्युसन अफ सिस्टम अफ लिनियर इक्वेसन चाहिँ कसरी निकाल्ने? ओके, सो लेट अस एक्सप्रेस द सिस्टम अफ लिनियर इक्वेसन्स एज म्याट्रिक इक्वेसन्स। हाम्रोमा यो जुन सिस्टम अफ लिनियर इक्वेसन्स छ त्यसलाई चाहिँ हामी म्याट्रिक इक्वेसन्स भनेर हामी रिप्रेजेन्ट गर्छौं अथवा एक्सप्रेस गर्छौं। त्यहाँदेखि त्यसलाई हामी के गर्छौं, सल्भ गर्छौं, तर के युज गरेर? इन्भर्स अफ द कोएफिसिएन्ट म्याट्रिक्स। कसरी रहेछ हेर। लेट अस कन्सिडर द सिस्टम अफ इक्वेसन। यो सिस्टम अफ इक्वेसन छ यो। ओके, a1x plus b1y plus c1z equals to d1, a2x plus b2y plus c2z equals to d2, a3x plus b3y plus c3z equals to d3। अब के गरौँ त? एउटा म्याट्रिक्स कन्सिडर गरौँ a भन्ने, अनि त्यसको एलिमेन्ट्सहरू चाहिँ के लेखौँ भन्दा चाहिँ यो जुन xyzहरू छ नि, यो xyzहरूको कोएफिसिएन्टहरू लेखौँ यसरी। एनदर म्याट्रिक्स कन्सिडर गरौँ, त्यसमा चाहिँ खाली भेरिएबल्स लेखौँ xyz, अन्त त्यसलाई डिनोट गरौँ क्यापिटल X ले। अर्को म्याट्रिक्स डिनोट गरौँ, त्यो चाहिँ यो जुन कन्स्टेन्टहरू छ नि त्यसलाई कलम म्याट्रिक्समा कन्सिडर गरौँ। सो तिमीले याद गर्यौ होला नानी हो, यो जुन ए म्याट्रिक्स छ, एक्स म्याट्रिक्स छ, बी म्याट्रिक्स छ,
यसलाई चाहिँ यदि हामीले ax इक्वल्स टु b अथवा यसरी लेख्यो भने यही आउँछ। आउँछ कि आउँदैन भन त नानी हो? किनभने फर्स्ट रो विथ दिस कलम गुणा गर, सेकेन्ड रो विथ दिस कलम गुणा गर, थर्ड रो विथ दिस कलम गुणा गर, के पाउँछौ? तिमीले एउटा म्याट्रिक्स पाउँछौ। कस्तो खालको म्याट्रिक्स पाउँछौ? कलम म्याट्रिक्स पाउँछौ। र यता हाम्रो कलम म्याट्रिक्स छ र दुईटा कलम म्याट्रिक्स कति बेला इक्वल हुन्छ? करस्पोन्डिङ इन्ट्रिजहरु इक्वल हुँदाखेरि। सो यो चाहिँ हो करस्पोन्डिङ इन्ट्रिजहरु यी। ओके, सो द्याट मिन्स सिस्टम अफ लिनियर इक्वेसन इन 3 भेरिएबल्स, यहाँ चाहिँ हामी 3 भेरिएबल्स कन्सिडर गरेको छ, त्यसलाई हामी यसरी म्याट्रिक्स इक्वेसनमा पनि लेख्न सकिन्छ। अब हेर नानी हो, इफ ए इज अ नन सिंगुलर म्याट्रिक्स छ भने त्यसको इन्भर्स एक्जिस्ट हुन्छ कि हुँदैन? है, यो त अस्ति हामीले पढिसकेको छौं। र इन्भर्स एक्जिस्ट भयो भने पनि इन्भर्स चाहिँ कस्तो हुन्छ अरे? अस्तिको नलेज अनुसार, पहिलाको नलेज अनुसार चाहिँ कस्तो हुन्छ अरे इन्भर्स? इन्भर्स चाहिँ युनिक हुन्छ। सो अब यो ax इक्वल्स टु b भन्ने जुन हामीले सिस्टम अफ लिनियर इक्वेसन इन 3 भेरिएबल्स जुन छ त्यसलाई चाहिँ म्याट्रिक्स इक्वेसनमा यसरी रिप्रेजेन्ट गरेका छौं। सो यही म्याट्रिक्स इक्वेसन अहिले हामी कन्सिडर गरौँ र यसलाई यो इक्वेसनलाई a इन्भर्सले प्री मल्टिप्लाई गरौँ। यसरी प्री मल्टिप्लाई यता मल्टिप्लाई गर्यो भने चाहिँ त्यसलाई पोस्ट मल्टिप्लाई भन्छ र यता मल्टिप्लाई गरेकोलाई प्री मल्टिप्लाई। सो एसोसिएटिभिटीलाई ध्यानमा राखेर यसलाई के लेख्दा हुन्छ? a इन्भर्स a चाहिँ सँगै लेखेर x एक्स्ट्रा लेखिदियो इक्वल्स टु a इन्भर्स b एज इट इज। अब हामीलाई याद छ a इन्भर्स a भनेको के हो? आइडेन्टिटी। सो x इज अलरेडी देयर इक्वल्स टु के भयो? a इन्भर्स b। सो आइडेन्टिटी इन्टु x के भयो? x मात्रै भयो इक्वल्स टु a इन्भर्स b। सो हामीले यहाँ के पायो भन्दा चाहिँ x इक्वल्स टु a इन्भर्स b। याद गर, हाम्रोमा म्याट्रिक्स a थियो। म्याट्रिक्स a केले बनेको थियो भन्दा चाहिँ कोएफिसिएन्ट अफ द भेरिएबल्स x y z है। x y z भन्ने जुन भेरिएबल्स थियो त्यसको कोएफिसिएन्टहरु भेला पारेर हामीले म्याट्रिक्स बनाएको थियो। सो हामी कोएफिसिएन्ट म्याट्रिक्स भनौं। ओके, त्यहाँदेखि चाहिँ हामीले के युज गर्यो भन्दा इन्भर्स युज गर्यो र इन्भर्स चाहिँ के हुन्छ? युनिक हुन्छ। सो a भन्ने कोएफिसिएन्ट म्याट्रिक्सको चाहिँ इन्भर्स युज गर्यो भने हामी के को भ्यालु पाउँछौं? भेरिएबल्स x y z को भ्यालुहरु पाउँछौं। दिस म्याट्रिक्स इक्वेसन प्रोवाइड्स युनिक सल्युसन फर द सिस्टम अफ इक्वेसन्स एज इन्भर्स अफ ए म्याट्रिक्स इज युनिक। यो जुन हाम्रो म्याट्रिक्स इक्वेसन छ यसले चाहिँ के दिन्छ हामीलाई भन्दाखेरि चाहिँ युनिक सल्युसन दिन्छ। के को भन्दा चाहिँ गिवन सिस्टम अफ इक्वेसन्स। र यहाँ चाहिँ किन युनिक सल्युसन भन्ने कुरा गर्यो भने किनभने यो इन्भर्स चाहिँ के हो? युनिक हुन्छ। दिस मेथड अफ सल्भिङ सिस्टम अफ लिनियर इक्वेसन्स इज नोन एज म्याट्रिक्स मेथड। र यही तरिकाले हामीले xyz भेरिएबल्स को भ्यालुहरु हामी निकाल्छौं भने यो इन्भर्स युज गरेर सिस्टम अफ लिनियर इक्वेसन इन 3 भेरिएबल्स चाहिँ म्याट्रिक्स इक्वेसन मा फर्म गरेर र त्यो जुन कोएफिसिएन्ट म्याट्रिक्स को इन्भर्स निकालेर हामी xyz को भ्यालुहरु निकाल्छौं भने यो मेथडलाई हामी के भन्छौं? म्याट्रिक्स मेथड। सो अघि केस 1 मा हामी के डिस्कस गर्यो भन्दा चाहिँ इफ a इज अ नन सिंगुलर म्याट्रिक्स। अब केस 2 डिस्कस गरौं। इफ a इज अ सिंगुलर म्याट्रिक्स भनेपछि डिटर्मिनेन्ट अफ a चाहिँ के रहेछ? 0 भने हामी के गर्छौं? a को के एक्जिस्ट हुँदैन? इन्भर्स एक्जिस्ट हुँदैन। इन्भर्स एक्जिस्ट नभएपछि टेन्सन को कुरा आयो। तर हामी के गर्छौं? एडजोइन्ट a इन्टु b निकाल्छौं। अब एडजोइन्ट a इन्टु b निकालिसकेर हामी चेक गर्छौं 0 म्याट्रिक्स सँग इक्वल छ कि छैन भनेर। सपोज 0 म्याट्रिक्स सँग यसरी इक्वल छैन भने हामी के कन्क्लुजनमा पुग्छौं भने सल्युसन डज नट एक्जिस्ट।
त्यसको मतलब द सिस्टम अफ इक्वेशन्स इज कल्ड इनकन्सिस्टेन्ट। तर एडजोइन्ट ए इन्टु बी चाहिँ के आएछ हाम्रो 0 म्याट्रिक्स आएछ। त्यति बेला हामी दोधारमा पर्छौं। त्यति बेला सिस्टम मे बी आइदर कन्सिस्टेन्ट or inconsistent according as the system have either infinitely many solutions or no solutions। अब adjoint A into B equals to 0 matrix भएछ भने त्यति बेला के हुन्छ, सिस्टम अफ इक्वेसन चाहिँ कन्सिस्टेन्ट पनि हुन सक्छ, इनकन्सिस्टेन्ट पनि हुन सक्छ। सो सिस्टम अफ इक्वेशन्स यदि कन्सिस्टेन्ट छ भने इन्फाइनेटली मेनी सल्युशन्स हुन्छ। यदि सिस्टम अफ इक्वेशन्स इनकन्सिस्टेन्ट छ भने नो सल्युसन हुन्छ। तर हामी क्लास 12 लेभलमा अघि भनिहाल्यो सिस्टम अफ इक्वेशन्स जुन चाहिँको युनिक सल्युसन हुन्छ त्यो मात्रै हामी डिल गर्छौं। अब हामी एक दुईवटा क्वेशन्सहरु एक्सरसाइज 4.6 बाट डिस्कस गरौं। हुन्छ, अब क्वेशन नम्बर 6 डिस्कस गरौं। के छ भन्दा चाहिँ एक्जामिन द कन्सिस्टेन्सी अफ द सिस्टम अफ इक्वेसन। यो जुन सिस्टम अफ इक्वेसन छ यो कन्सिस्टेन्ट छ कि इनकन्सिस्टेन्ट छ, ओके चेक गरौं। दिस सिस्टम अफ इक्वेशन्स क्यान बी रिटन इन द फर्म अफ ax इक्वल्स टु b। मैले अघि भनिहालेँ यो जुन सिस्टम अफ इक्वेशन्स हामीलाई दिएको हुन्छ त्यो चाहिँ हामी ax इक्वल्स टु b को फर्ममा लेख्न सकिन्छ। र त्यसमा a भनेको चाहिँ के हो, त्यो जति पनि कोएफिसिएन्टहरु छ यसरी लेखिन्छ कोएफिसिएन्ट म्याट्रिक्स। त्यहाँदेखि भेरिएबल x y z यसरी लेखिन्छ क्यापिटल x ले डिनोट गरेर। त्यहाँदेखि कन्स्टेन्टहरु यसरी लेखिन्छ। अब डिटर्मिनेन्ट अफ a निकाल्नु यसरी। डिटर्मिनेन्ट अफ a निकाल्दा 51 आयो, नट इक्वल्स टु 0 भनेपछि के भयो, a इज नन सिंगुलर मैट्रिक्स। दैट मीन्स के भयो, a इन्भर्स एक्जिस्ट। a इन्भर्स एक्जिस्ट भन्नुको मतलब केस 1 को कुरा आयो। सो द गिवन सिस्टम अफ इक्वेशन्स इज कन्सिस्टेन्ट। अब हामी क्वेशन नम्बर 5 डिस्कस गरौं। यहाँ पनि त्यही हो क्वेशन, कन्सिस्टेन्सी अफ द सिस्टम अफ इक्वेशन्स चेक गर्नु पर्यो। यो हामीलाई सिस्टम अफ इक्वेशन्स दिएको छ र सिस्टम अफ इक्वेशन्स क्यान बी रिटन इन द फर्म अफ ax इक्वल्स टु b। यो त याद भयो नानीहरुलाई हैन? यो a भनेको कोएफिसिएन्ट म्याट्रिक्स, कोएफिसिएन्ट म्याट्रिक्स e, x को कोएफिसिएन्ट 3, y को कोएफिसिएन्ट -1, z को कोएफिसिएन्ट -2, e 3 -1 -2। फेरि x छ यहाँ छैन भनेपछि x को कोएफिसिएन्ट के भयो 0, y को कोएफिसिएन्ट 2, z को कोएफिसिएन्ट -1। सही 0 2 -1। अब x को कोएफिसिएन्ट कति 3, y को कोएफिसिएन्ट कति -5। फेरि यहाँ z छैन, यदि छैन भने के लाउनु पर्छ 0। सो z को कोएफिसिएन्ट के आयो 0। सो 3 -5 0। सो कोएफिसिएन्ट म्याट्रिक्स भयो यो। र यो म्याट्रिक्सलाई चाहिँ हामी a ले डिनोट गर्छौं र x तिमीलाई याद छँदैछ, यसलाई हामी कलम म्याट्रिक्स जुन चाहिँको इन्ट्रिजहरु चाहिँ भेरिएबल्सहरु हुन्छ। त्यहाँदेखि b भनेको के हो, कलम म्याट्रिक्स जुन चाहिँको इन्ट्रिजहरु चाहिँ कन्स्टेन्टहरु लिन्छौं। जस्तै 2 -1 3 e 2 -1 3। अब हामी डिटर्मिनेन्ट अफ a निकाल्नु इक्वल टु 0 आयो। ला 0 पो आयो त अन्त। भनेपछि a इन्भर्स एक्जिस्ट हुँदैन किनकि a चाहिँ के भयो सिंगुलर म्याट्रिक्स भयो। भनेपछि हामी के निकाल्न सक्दैन, युनिक सल्युसन निकाल्न सक्दैन। त्यसको पनि हाम्रोमा केस 2 भन्ने अप्सन छ। त्यो चाहिँ के हो भन्दा एडजोइन्ट a इन्टु b। सो अब हामी के निकाल्छौं, एडजोइन्ट a, यी एडजोइन्ट a निकाल्यौं। सो यो एडजोइन्ट a कसरी निकाल्छ प्रिभियस भिडियोमा तिमीले सिकेको छौ। सो त्यसकारणले यो भयो एडजोइन्ट a। सो एडजोइन्ट a इन्टु b। सो दिस इज एडजोइन्ट a एन्ड दिस इज b। सो मैट्रिक्स मल्टिप्लिकेसन त्यो पनि तिमीलाई याद छ। सो आफ्टर मल्टिप्लिकेसन यू विल गेट ऑल दिस थिङ। के पायो तिमीले, कलम मैट्रिक्स पायो एन्ड इट इज नट अ जीरो मैट्रिक्स। सो इट इज नट इक्वल टु जीरो मैट्रिक्स। त्यसकारणले तिमीहरू के कन्क्लुजन गर्न सक्छौ
the solution of the given system of equations does not exist. त्यसले चाहिँ के भनेको थियो केस 2 मा यदि adjoint A into B चाहिँ not equal to 0 matrix हो भने solution of the system of equations does not exist. त्यसकारणले system of equations चाहिँ के भयो inconsistent. ओके क्वेशन नंबर 11 डिस्कस गरौँ. solve system of linear equations using matrix method. अब चाहिँ matrix method use गरेर चाहिँ यो system of linear equations in 3 variables चाहिँ solve गर्नु पर्यो. कसरी रहेछ हेरौँ. अब the given system of equations can be written in the form of ax equals to b. है अब यसमा a भनेको के हो कोएफिसिएन्टहरु. ओके यो फर्स्ट इक्वेसन को xyz को कोएफिसिएन्टहरु, यो सेकेन्ड इक्वेसन को xyz को कोएफिसिएन्टहरु, थर्ड इक्वेसन को xyz को कोएफिसिएन्टहरु, अन्त यो e कलम मैट्रिक्स भेरिएबल को, यो हो कांस्टेंट को कलम मैट्रिक्स. e फर्स्ट इक्वेसन को कोएफिसिएन्ट के छ 2 1 1. ओके यो सेकेन्ड इक्वेसन को कोएफिसिएन्ट के छ 1 -2 -1 र थर्ड इक्वेसन को भेरिएबल्स को कोएफिसिएन्ट के छ यहाँ x छैन भने x को कोएफिसिएन्ट के हुन्छ 0. सो 0 3 -5 e याद गर्यो. सो हाम्रो भेरिएबल xyz छ त्यसलाई कलम मैट्रिक्स बनाएर x मा डिनोट गर्नु पर्यो. त्यहाँदेखि ई कांस्टेंट 1 3/2 र 9 छ कलम मैट्रिक्स बनाएर त्यहाँ हाल्दिनु पर्यो त्यो कांस्टेंटहरु. ओके अब खेला चाहिँ डिटर्मिनेन्ट अफ a ले गर्छ. सो डिटर्मिनेन्ट अफ a निकालौं के आयो 34 व्हिच इज नॉट इक्वल्स टु 0. त्यसको मतलब के बुझिन्छ भने a इन्भर्स एक्जिस्ट हुन्छ किनकि a चाहिँ के हो नन सिंगुलर भयो. त्यसको मतलब के भयो भन्दा चाहिँ यो जुन दिएको हामीलाई सिस्टम अफ इक्वेशंस को युनिक सल्युसन हुन्छ. सो अब हामी इन्भर्स a को निकालौं. सो a11 यति आयो, a12 यति आयो, a13 यति आयो, a21 यति आयो, a22 यति आयो, a23 यति आयो, a31 यति आयो, a32 यति आयो, a33 यति आयो. म खाली यति आयो मात्रै भन्दैछु. अब तिमीले जान्नु पर्छ यो कोफैक्टर अफ द एलिमेन्ट कसरी निकाल्छ भनेर. सो a इन्भर्स भनेको के हो 1 बाइ डिटर्मिनेन्ट अफ a इन्टु एडजोइन्ट a. अब हामीले यो कोफैक्टर निकालिसकेपछि एडजोइन्ट a कसरी निकाल्छ त्यो पनि म यहाँ भन्दिन. अब तिमीले जान्नु पर्यो. सो त्यो गरिसकेपछि हाम्रोमा a इन्भर्स यति आयो र हाम्रोमा इक्वेसन के छ मैले अघि थ्योरी पढाउँदा के भनेको थिए x इक्वल्स टु a इन्भर्स b हुन्छ भनेर. यो कसरी आयो त्यो पनि मैले तिमीहरुसँग एक्सप्लेन गरे. यो चाहिँ हो हाम्रो a इन्भर्स र यो चाहिँ हो हाम्रो b. सो यो दुईटा मैट्रिक्स गुणा गर्देऊ. ओके सो यहाँ गुणा भएको छ त्यहाँदेखि x भनेको त यो हो. अब यसलाई सिम्प्लिफाई गर. सिम्प्लिफाई गर्दैछ. ओके अब भनेपछि यो मैट्रिक्स र यो मैट्रिक्स इक्वल भयो. सो व्हेन दिस टू मैट्रिक्स आर इक्वल देयर करस्पोन्डिङ इन्ट्रिज आर इक्वल भनेपछि x इक्वल्स टु 1, y इक्वल्स टु 1/2, z इक्वल्स टु -3/2. x y z तीनैवटाको भ्यालु आयो र त्यो पनि के आयो युनिक आयो. किनभने किन युनिक भनेको भन्दा a भन्ने जुन कोएफिसिएन्ट मैट्रिक्स थियो त्यसको चाहिँ इन्भर्स चाहिँ युनिक हुन्छ. त्यसकारणले यहाँ जुन x y z को भ्यालु आयो त्यो पनि के हुन्छ युनिक हुन्छ. हेन्स x इक्वल्स टु 1, y इक्वल्स टु 1/2 and z इक्वल्स टु -3/2. अब यो मैट्रिक्स मेथड युज गरेर अ सिस्टम अफ इक्वेशंस लाई सल्भ गर्नुको लागि वर्ड प्रब्लम्सहरु पनि हुन्छ र प्राय जस्तो प्रिभियस इयर क्वेशनहरु
हामीले हेर्यौं भने वर्ड प्रब्लम्स चाहिँ भ्याल्यु बेस हुन्छ। त्यसकै यहाँ एउटा इक्जाम्पल म लिन गइरहेको छु। के भनेको छ भने अ स्कुल वान्ट्स टु अवार्ड इट्स स्टुडेन्ट फर द भ्याल्युज अफ अनेस्टी, रेगुलारिटी एन्ड हार्ड वर्क विथ अ टोटल क्यास अवार्ड अफ ₹6,000। अब स्कुलमा नानीहरूलाई अवार्ड दिनु चाहँदैछ केमा भन्दा चाहिँ फर द भ्याल्युज अफ अनेस्टी एउटा भयो, अर्को भयो रेगुलारिटी एन्ड अर्को चाहिँ भयो हार्ड वर्क, यो सबैमा दिनु चाहन्छ। सो टोटल क्यास अवार्ड चाहिँ कति रहेछ 6,000। 3 times the award money for hard work, राम्रो सुन है, added to that given for honesty amount to ₹11,000। अर्को छ the award money given for honesty and hard work together is double the one given for regularity। यो राम्रो बुझ्नु, यहीबाट इक्वेसन फर्म हुँदैछ है। रिप्रेजेन्ट द एबभ सिचुएसन अल्जेब्रिकली एन्ड फाइन्ड द award money for each value using matrix method। Apart from these values, namely honesty, regularity and hard work, suggest one more value which the school must include for award। अब यो honesty, regularity र hard work बाहेक अरु के चाहिँ हुन सक्छ जसमा कि नानीलाई हामी अवार्ड गर्नु सक्छौं। र यो यस्तो खालको क्वेशनमा एकदमै ध्यान दिनुपर्ने हामीलाई यहाँ के छ भन्दा चाहिँ तीनटा इक्वेसन फर्म गर्नुपर्ने छ। सो एउटा इक्वेसन यहाँबाट निक्लिहाल्छ किनकि टोटल क्याश अवार्ड हाम्रोमा कति छ 6,000। ओके, अर्को इक्वेसन यहाँबाट निक्लिन्छ। यहाँ के भन्दैछ 3 times द अवार्ड मनी फर हार्ड वर्क, 3 times हार्ड वर्क को चाहिँ केसँग जोड्यो भन्दा चाहिँ अनेस्टी सँग जोड्दा चाहिँ कति भएको छ 11,000। अब यहाँ के भन्दैछ अनेस्टी र हार्ड वर्क लाई जति पैसा दिएको छ त्यो चाहिँ डबल के को भन्दा 1 गिवन फर रेगुलरिटी। अब यसको कसरी फर्म भएको रहेछ हेरौँ ल। लेट द अवार्ड मनी गिवन फर अनेस्टी, रेगुलरिटी एन्ड हार्ड वर्क बी ₹X, ₹Y एन्ड ₹Z रेस्पेक्टिभली। अनेस्टी को लागि ₹X दियो, रेगुलरिटी को लागि ₹Y दियो, हार्ड वर्क को लागि ₹Z दियो अवार्डहरु। अब हामीलाई याद छ टोटल क्याश अवार्ड चाहिँ कति छ हाम्रो 6,000। हाम्रोमा अवार्डहरु चाहिँ अनेस्टी, रेगुलरिटी र हार्ड वर्क को लागि दिइँदैछ कति कति भन्दा ₹X, ₹Y र ₹Z। त्यसकारणले के भयो X + Y + Z कति भयो 6,000। अब नेक्स्ट कन्डिसन के छ 3 times द अवार्ड मनी फर द हार्ड वर्क एन्ड अनेस्टी अमाउन्ट्स टु ₹11,000। अब के भनेको छ भने 3 times द अवार्ड मनी फर हार्ड वर्क को लागि हामी कति दिएको छौं ₹Z भनेपछि 3 times अफ Z एन्ड अवार्ड मनी फर अनेस्टी चाहिँ के हो ₹X चाहिँ कति छ 11,000। सो यसलाई के लेख्दा भयो X प्लस यहाँ Y छैन भने त्यसको कोएफिसिएन्ट के लाउनु भनेको छु 0। सो 0Y + 3Z = 11,000। सो दुईटा पायो। अब थर्ड वान अवार्ड मनी फर अनेस्टी एन्ड हार्ड वर्क भनेपछि अनेस्टी भनेपछि के आयो X र हार्ड वर्क भनेपछि के आयो Z र X र Z चाहिँ कति रहेछ डबल दैट गिवन फर रेगुलरिटी। रेगुलरिटी भनेको चाहिँ कति छ हाम्रो Y, अनेस्टी प्लस हार्ड वर्क इक्वल्स टु डबल के को डबल द अवार्ड मनी गिवन फर रेगुलरिटी। ओके, यसलाई अब एरेन्ज गर X - 2Y + Z = 0। सो हामीले तीनटा इक्वेसन पायौ। अब त के छ सजिलो छ। द अबभ सिस्टम अफ इक्वेशन्स क्यान बी रिटन इन द मैट्रिक्स फर्म। कसरी AX = B।
ए भनेको कोएफिसिएन्ट म्याट्रिक्स, एक्स भनेको कलम म्याट्रिक्स भेरिएबलको, बी भनेको कलम म्याट्रिक्स कन्स्टेन्टको। यो म्याट्रिक्स हो है, स्क्वायर ब्र्याकेट छ, डिटर्मिनेन्ट होइन है यो। सो यो कोएफिसिएन्ट म्याट्रिक्स, त्यहाँदेखि कलम म्याट्रिक्स भेरिएबलको, त्यहाँदेखि कलम म्याट्रिक्स के को भन्दाखेरि कन्स्टेन्टको। सो भेरिएबलको कोएफिसिएन्ट के छ 1 1 1, सो यी 1 1 1 फर्स्ट इक्वेसनबाट। अब सेकेन्ड इक्वेसनबाट 1 0 3, यी 1 0 3। अब थर्ड इक्वेसनबाट 1 - 2 1, यी 1 - 2 1। त्यहाँदेखि यो त जानिहालेको छ। सो यहाँ ए भनेको यो हो, एक्स भनेको यो हो, बी भनेको यो हो। सो खेला चाहिँ केले खेल्छ, डिटर्मिनेन्ट अफ ए ले। सो डिटर्मिनेन्ट अफ ए के आयो 6 विच इज नट इक्वल टु 0 भनेपछि ए चाहिँ नन सिंगुलर, द्याट मिन्स के हुन्छ ए इन्भर्स एक्जिस्ट। सो ए इन्भर्स एक्जिस्ट छ, ए इन्भर्स निकालौँ, त्यसको लागि हामीलाई के चाहियो, एडजोइन्ट ए चाहियो। सो एडजोइन्ट ए यहाँ डाइरेक्ट लेखेको छ, तर तिमीहरूले चाहिँ सिस्टमले निकाल्नु पर्यो। एडजोइन्ट ए निकाल्नुको लागि के चाहिन्छ त्यो तिमीलाई याद हुनु पर्यो। ओके, म यहाँ भन्दिनँ किनकि तिमीहरूले अब चाहिँ जान्नुपर्छ। अब ए इन्भर्स भनेको यो हो फर्मुला, फर्मुलामा भ्यालु हाल्दियो, ए इन्भर्स निक्ल्यो। अब के हो, एक्स भनेको ए इन्भर्स बी। सो यो भनेको ए इन्भर्स, यो भनेको बी। सो यो म्याट्रिक्स र यो म्याट्रिक्स गुणा गरिदेऊ, यति आउँछ 1/6 एज इट इज, 1/6 एज इट इज। यसलाई सिम्प्लिफाई गरेर यो आउँछ। अब 1/6 ले यो सबै इन्ट्रिजहरू गुणा गरिदेऊ, सो यो आउँछ। फेरि एक्स भनेको के हो, कलम म्याट्रिक्स भेरिएबलको x/z। सो दुईटा म्याट्रिक्स इक्वल, करस्पोन्डिङ इन्ट्रिज पनि इक्वल। सो x इक्वल्स टु दिस, y इक्वल्स टु दिस, z इक्वल्स टु दिस। सो x y z को भ्यालु यति यति। सो युनिक सल्युसन हो किनकि ए इन्भर्स युनिक हो यहाँ, त्यस कारणले सल्युसन पनि युनिक आएको। त्यस कारणले एवार्ड मनी गिभन फर अनेस्टी चाहिँ ₹500, रेगुलारिटी चाहिँ ₹2000, हार्ड वर्क चाहिँ रुपिस कति 3500। र सोधेको थियो अनेस्टी, रेगुलारिटी र हार्ड वर्क बाहेक अरू केमा पनि हामी एवार्ड गर्न सक्छौँ। द्याट मिन्स स्कुलले नानीहरूलाई केमा पनि एवार्ड गर्न सक्छौ भन्दाखेरि यो चाहिँ तिमीहरूले आफै सोचेर लेख्न सक्छौ। अब यहाँ जे लेखेको छ त्यही नै लेख्नुपर्छ भन्ने छैन, आफै सोच्दा पनि हुन्छ। जस्तै यहाँ के लेखेको छ, ओबिडियन्सको लागि दिँदा पनि भयो। ओके, सो देयर आर मेनी। सो नानी हो यो म्याट्रिक्स मेथडमा यो खालको भ्यालु बेस्ड क्वेसनहरू पनि आउँछ। ओके, वर्ड प्रब्लम पनि आउँछ कि त डाइरेक्ट अ सिस्टम अफ इक्वेसन्स दिएको हुन्छ, त्यहाँबाट तिमीहरूले युनिक सल्युसन निकाल्नुपर्छ, कि त तिमीलाई कन्सिस्टेन्सी र इन्कन्सिस्टेन्सी चेक गर्नु भनेर सोधेको हुन्छ, त्यो पनि तिमीहरूले चेक गर्नु जान्नुपर्छ। ओके, सो यो सबै हामी विस्तारपूर्वक सिक्यो। पुरा ट्राई गर्नु पर्यो नानी हो, हजार क्वेसनहरू सल्भ गर्नु पर्यो, क्वेसन ब्याङ्कबाट तिमीहरूले सल्भ गर्नु पर्यो, अनि मात्रै तिमीहरूले बोर्डको क्वेसनहरू फेस गर्नु सक्छौ।